नमस्कार। एकता शान्ति र संस्कारको संवाहको कालिका एसडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। राष्ट्रपतिद्वारा राष्ट्रिय सभाको अधिवेशन पुस 17 गते आह्वान। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। पछिल्लो 24 घण्टामा नेपालमा 481 जना कोरोना संक्रमित थपिए, 6 जनाको ज्यान गयो। अबको 8 वर्षमा चीन विश्वको ठूलो अर्थतन्त्रको देश बन्ने एक अध्ययनको दाबी। चीन, अमेरिका र युरोपका देशहरूभन्दा अर्थतन्त्रमा माथि उठ्ने उल्लेख। र सगरमाथा महिला प्रधानमन्त्री टी20 क्रिकेट प्रतियोगितामा एपीएफ र लुम्बिनी प्रदेश एक खेल अगावै सेमिफाइनलमा प्रवेश। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान बमोजिम राष्ट्रिय सभाको अधिवेशन यही पुस 17 गते आह्वान गर्नुभएको छ। संविधानको धारा 93 को उपधारा 1 बमोजिम अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा शुक्रबार अपराह्न 4 बजे बैठक बस्ने राष्ट्रपतिको कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले विज्ञप्ति मार्फत आइतबार जानकारी दिनुभएको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। प्रदेश सभा सचिवालयमा दर्ता भएको अविश्वास प्रस्तावमा 36 सांसदको हस्ताक्षर रहेको छ। अविश्वासको प्रस्तावमा प्रस्तावक निवर्तमान अर्थमन्त्री इन्द्र आङबो हुनुहुन्छ। समर्थक तेह्रथुमका सांसद लक्ष्मण तिवारी हुनुहुन्छ। प्रस्तावमा 36 जनाको हस्ताक्षर रहे पनि प्रचण्ड माधव नेपाल समूहका थप सांसदले हस्ताक्षर गर्न छुटेको एक नेताले बताउनु भएको छ। प्रदेश 1 मा 93 सांसद छन्। तीमध्ये नेकपासँग 67 सांसद रहेकोमा पार्टी विभाजनसँगै 2 गुटमा बाँडिएका छन्। प्रचण्ड माधव पक्षमा 40 बढी सांसद छन् भने मुख्यमन्त्री राईको पक्षमा 20 जना सांसद रहेका छन्। यस्तै प्रदेश 1 को सरकारले हिउँदे अधिवेशन बोलाउने निर्णय समेत गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले माघ 7 गते प्रदेश सभा बैठक बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस गरेको प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले जानकारी दिनुभएको छ। मुख्यमन्त्री शेरधन राईले हिजो अर्थमन्त्री इन्द्र आङबोलाई पदमुक्त गर्नुभएको थियो। यसैबीच सामाजिक विकास मन्त्री जीवन घिमिरे, राज्य मन्त्री जसमाया गजमेर र उद्योग पर्यटन मन्त्री विजय कुमार विश्वासले राजीनामा दिनुभएको छ। आजको मन्त्री परिषद बैठकमा उहाँहरू 3 जना सहभागी हुनुभएको थिएन। उहाँहरू प्रचण्ड माधव नेपाल पक्षको हुनुहुन्छ। घिमिरेले संसदीय दलको निर्वाचनमा भने राईलाई साथ दिनुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित बनेको सन्दर्भमा चिनिया उच्च अधिकारीको नेपाल भ्रमणमा आएका छन्। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ ए झाउ नेतृत्वको टोली आइतबार नेपाल आएको हो। सत्तारूढ नेकपा विभाजित बनेको बेला भएको यो भ्रमणलाई निकै चासोको साथ हेरिएको छ। सो टोली आउनुअघि नेपालस्थित चिनिया राजदूत हौ यान्छीले निकै सक्रियता जनाउनु भएको थियो। यान्छीले राष्ट्रपति विद्यादेवी भण्डारी, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, शुक्रबार अर्का अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, पूर्व सभामुख कृष्णबहादुर महरासँग भेटघाट गर्नुभएको थियो। गुओ यसअघि सन् 2018 मा पनि नेपाल आइसक्नु भएको छ। नेपाल भ्रमणका क्रममा यो पटक उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री ओली, नेकपा अध्यक्ष प्रचण्ड, नेपाल समूहका अध्यक्ष द्वय प्रचण्ड र माधव नेपाल लगायतका नेताहरूलाई भेट्ने कार्यक्रम रहेको बताइएको छ। गत महिना चिनिया रक्षा मन्त्री वेइ फेहेले नेपाल भ्रमण गर्नुभएको थियो। उपमन्त्री सहित 4 सदस्यीय टोली मध्याह्न त्रिभुवन विमानस्थलमा अवतरण गरेका हुन्। एयर चाइनाको फ्लाइट मार्फत नेपाल आएका गुओ यो झाको टोली विमानस्थलबाट नेपाली सुरक्षाकर्मी नलिकन निस्केका हुन्। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले सबै नागरिकलाई निशुल्क कोरोना भ्याक्सिन उपलब्ध गराउने बताउनु भएको छ। आइतबार मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री त्रिपाठीले
कोभिड-19 को भ्याक्सिन पारदर्शी ढङ्गले खरिद गरी सबै नागरिकलाई निशुल्क उपलब्ध गराउने अठोट व्यक्त गर्नुभएको छ। कुनै पनि स्वास्थ्य सामग्री खरिदमा आफ्नो कार्यकालमा कुनै पनि ढङ्गले अपारदर्शी काम हुन नदिने पनि मन्त्री त्रिपाठीले बताउनु भएको छ। खरिद प्रक्रियामा आफूलाई प्रभावित पार्न खोजे हस्ताक्षर नै नगर्ने समेत बताउनु भएको छ। कुनै पनि कामलाई पारदर्शी गर्ने आफ्नो मान्यता रहेकोले त्यसमा साथ दिन मन्त्रालयका कर्मचारीहरूलाई उहाँले आग्रह समेत गर्नुभएको छ। सबैले आफ्नो आफ्नो कामको मात्रै चिन्ता गरेमा कुनै पनि समस्या उत्पन्न नहुने पनि मन्त्री त्रिपाठीले बताउनुभयो। नवनियुक्त भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाङफेले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा रहँदा अपेक्षा अनुसार काम गर्न सफल भएको दावी गर्नुभएको छ। आइतबार कानुन मन्त्रालयबाट बिदाई हुने क्रममा मन्त्री तुम्बा हाङफेले विभिन्न ऐन नियम बनाउने सन्दर्भमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सफल भएको दावी गर्नुभएको हो। मौलिक हकसँग जोडिएका विषयमा आफूले पद बहाली गर्दा हस्ताक्षर गरे अनुसार नै अधिकांश ऐन र नियमावली निर्माणमा सफलता प्राप्त गरेको बताउनु भएको छ। मौलिक हकसँग जोडिएका 16वटा ऐन बनाएकोमा 14वटाको नियमावली बनाइसकेको र 2वटा बन्ने क्रममा रहेको बताउनु भएको छ। यस्तै 12वटा मस्यौदाको लागि सैद्धान्तिक सहमति दिएको पनि मन्त्री तुम्बा हाङफेले बताउनु भएको छ। त्यसबाहेक 25वटा विधेयक तथा अध्यादेशको मस्यौदा तर्जुमा गर्न पनि सैद्धान्तिक सहमति दिएको बताउनु भएको छ। नेपालको संविधानमा निशान छापमा लिपुलेख, लिम्पियाधुरा र कालापानी समावेश भएको नक्सा प्रकाशित गर्ने सम्बन्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पाउनुलाई पनि आफूले उपलब्धि भएको बताउनु भएको छ। तेजाब आक्रमणसँग जोडिएको अध्यादेश ल्याउन सफल हुँदा देशका सबै नागरिक खुसी भएको पनि मन्त्री तुम्बा हाङफेले जानकारी दिनुभएको छ। त्यसबाहेक सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय हुने गरी ऐन नियमहरू निर्माण गरिएको पनि उहाँले बताउनु भएको छ। नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मकुमारी अर्यालले समृद्ध नेपाल निर्माणको लागि ऊर्जाशील जनशक्तिलाई कृषि क्षेत्रमा आकर्षित गर्नुपर्ने बताउनु भएको छ। आइतबार मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री अर्यालले कोभिडका कारण विदेशबाट फर्किएका ऊर्जाशील जनशक्तिलाई कृषि क्षेत्रमा आकर्षित गर्न विभिन्न कार्यक्रमहरू ल्याउनुपर्ने दायित्व मन्त्रालयको भएको बताउनु भएको छ। यसलाई ध्यान दिएर कार्ययोजना बनाई अगाडि बढ्नुपर्ने पनि उहाँले बताउनु भएको छ। निवर्तमान मन्त्री घनश्याम भुसालले कृषि क्षेत्रमा केही नीतिगत स्पष्टता तयार पार्नु भएको जानकारी पाएको उल्लेख गर्दै राम्रो कामलाई अध्ययन गरी अगाडि बढाउने समेत बताउनु भएको छ। मन्त्री अर्यालले रासायनिक मलको विषयमा किसानहरूको मागलाई सम्बोधन गरी सधैँको लागि समस्या समाधान गरिने बताउनु भएको छ। त्यसको लागि 7वटै प्रदेशमा 25,000 मेट्रिक टन क्षमताको रासायनिक मल भण्डारणको स्थापना गर्ने समेत मन्त्री अर्यालले बताउनु भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत देशका सबै डाँडा काँडालाई हरियाली बनाउने र दुनियाँलाई हेर्न आउने बनाउने अठोट उहाँले व्यक्त गर्नुभएको छ। यस्तै किसानलाई तालिम र वर्गीकरण गरी परिचय पत्र दिने पनि उहाँले बताउनुभयो। मन्त्री अर्यालले किसानलाई वर्गीकरण गरी फागुनदेखि कृषक परिचय पत्र वितरण गर्ने र पशुपक्षीको नस्ल सुधार गर्ने कार्यक्रम सञ्चालन गर्ने सम्बन्धमा आजै हस्ताक्षर समेत गर्नुभएको छ। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संसद विघटनको घटनामा सर्वोच्च अदालतको आदेशको भर गर्ने ठाउँ नरहेको बताउनु भएको छ। जसपाले आइतबार काठमाडौँमा गरेको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका जसपा संघीय परिषद अध्यक्ष डाक्टर भट्टराईले सरकारको असंवैधानिक कदम विरुद्ध सर्वोच्च अदालतको आदेश आउनेमा भर पर्न नहुने बताउनु भएको छ। अदालत सारतत्वमा नजाने टिप्पणी गर्दै डाक्टर भट्टराईले अदालतको ढाँचा परम्परावादी र प्रक्रियामुखी भएकोले अदालतसँग झिनो आशा भए पनि न्यायको पक्षमा फैसला हुनेमा ढुक्क हुने अवस्था नरहेको बताउनु भएको छ। अध्यक्ष भट्टराईले असंवैधानिक कदमको विरुद्ध प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले ढुलमुले चरित्र देखाइरहेको समेत बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगमन चाहेको उल्लेख गर्दै उहाँले संसदमाथिको प्रहारमा मात्रै प्रधानमन्त्रीको कदम नरोकिने बताउनुभयो। डाक्टर भट्टराईले देश अक्कडमा फसेको भन्दै सहज विकास निकास गाह्रो भएको बताउनु भएको छ। उहाँले जनताको निहित सार्वभौम सत्ता प्रयोग गरेर सभामुखले संसद बोलाउनु पर्ने बताउनु भएको छ। यस्तै जसपा नेता राजेन्द्र महतोले सरकारले पटक पटक प्रतिगमन गरेको टिप्पणी गर्नुभएको छ। अहिलेको प्रतिगमन केवल कुर्सीको लागि भएको उहाँको भनाइ छ। विरोध सभामा संघीय परिषद अध्यक्ष डाक्टर भट्टराई, नेता राजेन्द्र महतो, अशोक राई लगायतको उपस्थिति रहेको थियो।
सरकारले कोरोना भाइरसको PCR परीक्षण कम गर्दै लगेको छ। आइतबार 3828वटा मात्र परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ, जसमा 481 जना संक्रमित फेला परेका छन्। थपिएका संक्रमितमा काठमाडौँ उपत्यकामा 208 हुन्। यो सँगै नेपालभर कोरोनाबाट संक्रमित हुनेको संख्या 2,58,181 पुगेको छ। आइतबार 731 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 2,49,863 रहेको छ। थप 6 जनाको मृत्यु भएसँगै कुल मृतकको संख्या 1825 पुगेको छ। हाल 6493 जना सक्रिय संक्रमित रहेका छन्। कोभिड-19 महामारीमा अग्रपंक्तिमा खट्ने स्वास्थ्यकर्मीको समस्या समाधानमा सरकारले गम्भीरता नदेखाएको भन्दै स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिएका छन्। कोभिड-19 संक्रमण भएका व्यक्तिको उपचारमा प्रत्यक्ष खट्ने स्वास्थ्यकर्मीका समस्या समाधान गर्न सरकारलाई पटक पटक आग्रह गर्दा समेत सुनवाई नभएको भन्दै स्वास्थ्य क्षेत्रमा क्रियाशील विभिन्न ट्रेड युनियन तथा पेशागत सङ्गठनहरू संयुक्त रूपमा आन्दोलनमा उत्रिएका छन्। स्वास्थ्यकर्मीहरूले आइतबार माइती घर मण्डलमा प्रदर्शन गरी समस्या समाधान गर्न माग गरेका छन्। अग्रपंक्तिमा काम गर्ने स्वास्थ्यकर्मीलाई आवश्यक सुरक्षा सामग्री र सुरक्षित वातावरणको सुनिश्चितता नभएको जोखिम तथा प्रोत्साहन भत्ता अहिलेसम्म उपलब्ध हुन नसकेको राज्यले घोषणा गरेका प्रतिबद्धता कार्यान्वयन नभएको भन्दै स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिएका हुन्। नेपाल संयुक्त स्वास्थ्य सङ्घर्ष समितिका संयोजक डाक्टर लोचन कार्कीले जनताको स्वास्थ्य तथा जीवनसँग सरोकार राख्ने कुराहरू उठाउँदा पनि व्यवस्था गरिएको बताउनु भएको छ। कोभिड-19 को नयाँ रूप देखिँदै गएको अवस्थामा पनि सरकारले स्वास्थ्यकर्मीको सुरक्षामा कुनै चासो नदेखाएको डाक्टर लोचनले बताउनु भएको छ। स्वास्थ्यकर्मीहरू आइसियु, भेन्टिलेटर लगायतका उपकरणको संख्या बढाउनु पर्ने, टेस्टिङ, परीक्षण, आइसोलेसन उपचारको दायरा बढाउनु पर्ने, स्वास्थ्यकर्मीलाई उपलब्ध गराइने भनिएको जोखिम भत्ता उपलब्ध गराउनु पर्ने, सञ्चार तथा यातायात खर्च सहज तरिकाले उपलब्ध गराउनु पर्ने, मापदण्डका आधारमा स्वास्थ्यकर्मीलाई क्वारेन्टिन, आइसोलेसन तथा विधाको व्यवस्थापन हुनुपर्ने, संक्रमित स्वास्थ्यकर्मीहरूको लागि छुट्टै डेडिकेटेड अस्पताल हुनुपर्ने लगायतका माग राखेका छन्। आफूहरूको माग सम्बोधन नभए सङ्घर्षका कडा कार्यक्रम ल्याउने सङ्घर्ष समितिका संयोजक डाक्टर कार्कीले बताउनु भएको छ। उखुको भुक्तानी माग गर्दै विभिन्न जिल्लाबाट काठमाडौँ आएका किसानहरू विगत 15 दिनदेखि माइती घर मण्डलमा प्रदर्शन गरिरहेका छन्, तर पनि सरकारले उनीहरूको भुक्तानी दिलाउन कुनै पहल गरेको छैन। यो बीचमा केही उद्योगीले किसानको खातामा रकम पठाएका छन्, तर सरकारले तोकेको भन्दा पनि कम दरमा भुक्तानी पाएका किसानहरूको गुनासो छ। त्यसैले सबै किसानको खातामा सबै भुक्तानी नपाउँदासम्म आन्दोलन जारी राख्ने किसानहरूले बताएका छन्। विगत 7 वर्षदेखिको भुक्तानी मिल सञ्चालकहरूले नदिएपछि किसानहरू निर्णायक आन्दोलन गर्न भन्दै काठमाडौँ आएका हुन्। गत वर्ष पनि उनीहरूले यस्तै आन्दोलन गरेका थिए, तर सरकारको रोहबरमा किसान र उद्योगीबीच 1 महिनाभित्र भुक्तानी दिने सहमति भएपछि किसान घर फर्किएका थिए। 15 दिनसम्म आन्दोलन गर्दा पनि सरकार नसुने झैँ गरी बसिरहेको छ। किसानहरू आन्दोलन गरेको देखेपछि केही उद्योगीले किसानको खातामा रकम पठाउन थालेका छन्, तर सरकारले तोकेको मूल्य भन्दा पनि कम दरमा भुक्तानी पठाएको किसानहरूको गुनासो छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। राष्ट्रपतिद्वारा राष्ट्रिय सभाको अधिवेशन पुस 17 गते आह्वान। प्रदेशका मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। पछिल्लो 24 घण्टामा नेपालमा 481 जना कोरोना संक्रमित थपिए, 6 जनाको ज्यान गयो। अबको 8 वर्षमा चीन विश्वको ठूलो अर्थतन्त्रको देश बन्ने एक अध्ययनको दाबी। चीन, अमेरिका र युरोपका देशहरूभन्दा अर्थतन्त्रमा माथि उठ्ने उल्लेख। र सगरमाथा महिला प्रधानमन्त्री टी20 क्रिकेट प्रतियोगितामा एपीएफ र लुम्बिनी परदेशीय खेल अगावै सेमिफाइनलमा प्रवेश। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल
सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तर कति सुन्दर हाम्रो, बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकार असफल भएको उल्लेख गर्दै देशैभरसँगै चितवनमा पनि ज्ञापन पत्र बुझाएका छन्। राप्रपा चितवनले प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईलाई 22 बुँदे ज्ञापन पत्र बुझाएको हो। पार्टी कार्यालय चितवनबाट सुरु भएको र्याली सहितको टोलीले सरकार विरुद्ध शान्तिपूर्ण नारा जुलुस सहित प्रशासनमा पुगेका राप्रपा नेता कार्यकर्ताले प्रमुख जिल्ला अधिकारी भट्टराईलाई ज्ञापन पत्र बुझाएका हुन्। पत्रमा मुलुगाईले समकालीन इतिहासको सर्वाधिक कठिन घडीबाट गुज्रिरहेको बताउँदै नेपाली जनजीवन र अर्थतन्त्र नराम्रोसँग प्रभावित भएको भनिएको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीको असंवैधानिक सिफारिसमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभाको विघटन पश्चात देश अत्यन्त गम्भीर असंवैधानिक राजनीतिक सङ्कटमा समेत फँसेको राप्रपाको निष्कर्ष छ। कोभिड-19 को महामारी नियन्त्रण, महँगी, बेरोजगारी समस्याको समाधान, भ्रष्टाचार नियन्त्रण र धर्म परिवर्तन रोक्न सरकारको असफलता र उदासीनताको विरोध एवं सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र राष्ट्र संस्थापन र स्थापनाको पक्षमा राप्रपा सङ्घर्षमा जाने तयारीमा छ, बुझाइएको पत्रमा भनिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको अध्यक्षमा सञ्जीव बहादुर कोइराला निर्वाचित हुनुभएको छ। शनिबार राति सम्पन्न निर्वाचनमा प्रतिस्पर्धी हरिओम शर्मा लामिछानेलाई पराजित गर्दै कोइराला दोस्रो पटक महासङ्घको प्रदेश अध्यक्षमा विजयी हुनुभएको हो। अध्यक्ष बाहेक अन्य पदमा भने सर्वसम्मत भएको छ। जिल्ला नगरतर्फको उपाध्यक्षमा ओम प्रसाद पौडेल सर्वसम्मत निर्वाचित हुनुभएको छ। एसोसिएटतर्फ उपाध्यक्षमा मोती प्रसाद पौडेल र कोषाध्यक्षमा श्रवण कुमार जोशी सर्वसम्मत निर्वाचित हुनुभएको छ। निर्वाचित अध्यक्ष कोइरालाले उद्योगी व्यवसायको हकियत र अधिकारको लागि आफू क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीन अबको 8 वर्षमा विश्वको सबैभन्दा ठूलो अर्थतन्त्रको देश बन्ने एक अध्ययनले देखाएको छ। अध्ययन प्रतिवेदन अनुसार सन् 2028 सम्ममा चीन विश्व अर्थतन्त्रको ठूलो देश बन्ने उल्लेख छ। बेलायतको सेन्टर फर इकोनोमिक्स एन्ड बिजनेस रिसर्च CBRले सार्वजनिक गरेको प्रतिवेदनमा चीन अमेरिका र युरोपका देशहरूभन्दा अर्थतन्त्रमा माथि उठ्ने उल्लेख छ। कोरोना महामारीले अमेरिका र युरोपमा प्रभाव पारेको तर चीनले व्यवस्थापन गर्न सफल रहेकोले आर्थिक रूपमा बलियो बनाएको प्रतिवेदनमा उल्लेख गरिएको बीबीसीले जनाएको छ। CIBRले हरेक वर्ष डिसेम्बर 26मा वार्षिक इकोनोमिक लिग टेबल सार्वजनिक गर्ने गर्छ। सन् 2020मा चीनले 2% को आर्थिक वृद्धि हासिल गर्न सक्ने पनि अनुमान छ। गएको वर्ष चीनमा पहिलो पटक कोरोना भाइरस फेला परेको थियो। कोरोना भाइरसको संक्रमणका कारण विश्वभरको अर्थतन्त्र प्रभावित बनेको छ। कालिका समाचारमा अब खेल समाचार।
सगरमाथा महिला प्रधानमन्त्री राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत समूह एबाट विभागीय टोली एपिएफ र लुम्बिनी प्रदेश एक खेल अगावै सेमिफाइनलमा प्रवेश गरेका छन्। सुरुवाती दुवै खेल हारेका समूह एका कर्णाली र प्रदेश 2 भने बाहिरिएका हुन्। आइतबार लमहीको देउखुरी मैदानमा भएको खेलमा एपिएफले प्रदेश 2 लाई 8 विकेटले हराउँदै सेमिफाइनलमा स्थान पक्का गर्यो। एपिएफको जितसँगै लुम्बिनी प्रदेश पनि एक खेल अगावै सेमिफाइनलमा स्थान बनाएको छ। जितको लागि 73 रनको सामान्य लक्ष्य पछ्याएको एपिएफले 13.1 ओभरमा 2 विकेट गुमाउँदै पुरा गरे। त्यसअघि देउखुरी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको प्रदेश 2 ले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 72 रन बनाएको थियो। समूह 1 को अन्तिम खेलमा सोमबार पहिलो खेलमा प्रदेश 2 र कर्णाली खेल्ने छन्, जुन प्रतिष्ठाको लडाईँ हुनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। राष्ट्रपतिद्वारा राष्ट्रिय सभाको अधिवेशन पुस 17 गते आह्वान। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। पछिल्लो 24 घण्टामा नेपालमा 481 जना कोरोना संक्रमित थपिए, 6 जनाको ज्यान गयो। अबको 8 वर्षमा चीन विश्वको ठूलो अर्थतन्त्रको देश बन्ने एक अध्ययनको दाबी। चीन अमेरिका र युरोपका देशहरूभन्दा अर्थतन्त्रमा माथि उठ्ने उल्लेख। र सगरमाथा महिला प्रधानमन्त्री टी20 क्रिकेट प्रतियोगितामा एपिएफ र लुम्बिनी प्रदेश एक खेल अगावै सेमिफाइनलमा प्रवेश। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।